केन्द्र अधिकारी सहित सातजना सवार हेलिकप्टर दुर्घटना भएपछि ताक्लेजुङमा 13 वर्षको अवधिमा भिआइपी सवार दोस्रो हवाई दुर्घटना भएको छ। बुधबारको दुर्घटनामा मन्त्री अधिकारी सहित पाइलट प्रभाकर केसी, यति एयरलाइन्सका मालिक आन छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव युवराज दाहाल, प्राधिकरणका इन्जिनियर ध्रुवदास बोचिभैया र मन्त्रीका अङ्गरक्षक अर्जुन घिमिरेले पनि ज्यान गुमाए। यसअघि ताप्लेजुङमै 2065 साल असोज 7 गते हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको मुन्सामा भएको दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई, राईकी श्रीमती मीना राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल लगायतको निधन भएको थियो। सो दुर्घटनामा विश्व वन्यजन्तु कोष नेपालका प्रतिनिधि डाक्टर चन्द्र प्रकाश गुरुङ, विश्व वन्यजन्तु कोष एसिया प्यासिफिक प्रमुख निङमा शेर्पा, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका सदस्य विजय कुमार